दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्यूज चैनल एसके लाइव में यहाँलाई स्वागत छ। यहाँको साथमा छु म अनुप्राय। अब समाचार विस्तारमा। दार्जिलिङ विधायक नीरज जिम्बाले सिक्किमे जनतामाथि विवादस्पद बयान दिएकोमा आज गोजमोमो अध्यक्ष विनय तामाङले पनि भर्सना गरेका छन्। अध्यक्ष तामाङले नीरज जिम्बा राजनीतिमा अपरिपक्व बताए भने तामाङले सिक्किमका सम्पूर्ण जनतालाई माफी पनि मागेका छन्। नेपाली भाषी भारतीय गोर्खा सन्तानलाई गोरखा जनमुक्ति मोर्चा अध्यक्षको नाताले एवं एक नेपाली भाषी गोर्खा सन्तानको नाताले जो हाम्रो पहाडको दार्जिलिङ विधानसभा क्षेत्रका विधायक भाइ नीरज जिम्बाज्यूले जुन विवादास्पद वक्तव्य उहाँ सिक्किमे जनताको निम्ति राख्नु हो, यसको निम्ति म उहाँको तर्फबाट पनि सम्पूर्ण पहाडवासीको तर्फबाट म एकदमै क्षमा चाहन्छु अनि म आशा साँच्छु कि यस घडीमा मेरो अनुरोधलाई, मेरो निवेदनलाई सिक्किमे जनताले साथसाथै सिक्किम सरकारमा आसीन श्रीमान पीएस गोलेज्यू अनि उहाँका पार्टी अनि उहाँका सरकारले, साथसाथै एसडीएफ का अध्यक्ष डाक्टर पवन कुमार चामलिंग अनि उहाँका पार्टीका सम्पूर्ण कार्यकर्ता, समर्थक, नेतृत्व अनि सिक्किमे जनताले अवश्य स्वीकार गर्नुहुन्छ भन्ने आशा साँच्छु। र भाइ नीरज जिम्बा ज्यूले जुन वक्तव्य दिनुभयो यो एकदमै हामीले यसको घोर भर्सना गरेका छौं। चौतर्फै यसको भर्सना भइरहेको छ र म तपाईलाई यो भन्न चाहन्छु कि सायद भाइको कम उमेर भएकोले गर्दाखेरि अनि राजनीतिमा पनि अपरिपक्वताले गर्दा होला, एउटा इम्याच्युरिटीले गर्दा होला सायद यो बोली पठाए र आज भाइले गरेको भूलमाथि म एक दाजुको हैसियतले तपाईबाट सबैबाट म क्षमा चाहन्छु कि जुन प्रकारले सिक्किमे जनता अनि दार्जिलिङको जनतासँग हाम्रो नङ र मासुको सम्बन्ध रहेर आएको छ, यो यथावत रहेर जाओस् अनि कुनै पनि समय सिक्किमलाई पर्दा दार्जिलिङ पहाडले अवश्य नै साथ दिएको हुन्छ अनि दार्जिलिङले पर्दा सिक्किमले पनि साथ दिनुहुन्छ भन्ने म आशा साँचेको छु। जो विगतमा तपाईले चाहे त्यो 86 को आन्दोलन किन नहोस्, नेपाली भाषाको आन्दोलन किन नहोस्। दार्जिलिङ पहाड़को विभिन्न समस्याहरूको समाधान यहाँका जनप्रतिनिधिहरूले कहिले गर्ने भन्ने प्रश्नहरू राख्दै दार्जिलिङ डेमोक्रेटिक फोरम टीडीएफले खरसाङमा व्यापक पोस्टरिङ गरेको छ। यसबारे फोरमका सदस्य विक्रम वाङदेलले जानकारी गराउँदै विगतका दिनहरूमा जसरी पहाड़ समस्या समाधान विषयलाई लिएर यहाँका जनप्रतिनिधिहरूलाई प्रश्न गर्ने गरिएको थियो त्यसैलाई निरन्तरता दिँदै खरसाङमा पनि यसरी आज व्यापक मात्रामा पोस्टरिङ गरेको बताएका छन्। हामी आज खरसाङ नगरपालिकामा आएका छौँ र विशेष हाम्रो आजको कार्यक्रम पोस्टरिङको कार्यक्रम थियो डीडीएफको तर्फबाट। मूल उद्देश्य के रहेको छ भने विगत दिनहरूमा हामीले दार्जिलिङमा जुन प्रकारले पोस्टरिङ गरेर जनप्रतिनिधिहरूलाई प्रश्न गर्ने एउटा जुन चाहिँ संस्कारको स्थापना गरेको थियौँ, त्यही संस्कारलाई निरन्तरता दिँदै हामीले आज यहाँ पनि हाम्रो स्थानीय प्रशासनदेखि लिएर विशेष गरी जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ केन्द्रमा अनि जुन चाहिँ हाम्रा जनप्रतिनिधिहरू हुन्छ उहाँको जुन चाहिँ उत्तरदायित्व बोध गराउनको निम्ति डिडिएफले अनि डिडिएफका युवाहरूले यहाँ केही प्रश्नहरू उहाँहरू समक्ष राख्ने हामीले निश्चय गरेका छौँ र आजको जुन चाहिँ यो पोस्टरिङ कार्यक्रम थियो यसमा हामीले एउटा संस्कार बसाउनको निम्ति पनि गरेका हौँ। किनभने दार्जिलिङको राजनीतिक जुन चाहिँ संस्कार छ त्यसमा जनप्रतिनिधिलाई प्रश्न सोध्ने सायदै हामीसँग त्यस्तो संस्कार छैन र यो सुसंस्कारलाई जनप्रतिनिधिलाई उत्तरदायी बनाउने जुन चाहिँ सुसंस्कार छ प्रश्न सोधेर जनताको तर्फबाट यो संस्कारलाई हामीले स्थापित गर्नको निम्ति यो पहल गरेका हौँ। सोनदा गोरामोमो कार्यालयमा तरुणदीप छेत्रीको अध्यक्षतामा सभा सम्पन्न गरियो। सभामा आगामी 27 जुलाईको दिन 23वाँ शहीद दिवस सोनदा बजारमा अवस्थित शहीद वेदीमा सामान्य रूपमा पालन गर्ने भएको छ। साथै दलको आगामी कार्यक्रमहरू के कस्तो हुने हो त्यसको निम्ति पनि दलको केन्द्र समितिको निर्देशलाई पर्खेर गोराममो समर्थकहरू बसेका छन्। केन्द्र समितिले जस्तो प्रकारको रणनीति तयार गरी कार्यक्रम गर्ने आदेश दिन्छ, गोराममो समर्थकहरू त्यस्तै प्रकारको काम तयारमा निस्किने जानकारी खरसाङ गोराममो प्रचार प्रचार सचिव भूपेन्द्र गुरुङले दिएका छन्। हामी गोरखा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टि अन्तर्गत सोनादा बजार एकाइ अनि सोनादा बजार वरिपरिका जेएनएलएफका अनि जेएनडब्ल्यूका प्रतिनिधिहरू लिएर हामीले यहाँ यो जेएनएलएफ कार्यालयमा एउटा सभा गर्यौं र सभामा विशेषत आगामी दिनांक 27 जुलाई शहीद दिवस हामीले सोनादामा बजारमा अवस्थित यो शहीद वेदीमा एकदमै सामान्य रूपले पालन गर्ने हामीले यहाँ निर्णय लियौं र शहीद दिवस पालन गर्दाखेरि सरकारी गाइडलाइन अनि स्वास्थ्य विभागको गाइडलाइनलाई हामी पूर्णतः हामी पालन गरेको हुनेछौं र एकदमै सामान्य रूपले पालन गर्नेछौं र यसै सभामा अन्य विषयहरू पनि हामीले चर्चा गर्यौं जो चाहिँ हाम्रो पार्टीको आगामी कार्यक्रमहरू के हुनेछ कस्तो हुनेछ यो सबैका लागि चाहिँ हामीले केन्द्रीय समितिको है आदेशलाई हामीले पर्खेर बसेका छौं र केन्द्र समितिले जस्तो प्रकारको हामीलाई आदेश गर्छ कार्यक्रम गर्ने हामी चेनेलेका समर्थकहरू त्यही मुताबिक त्यही ताम तयारीमा हामी उत्रिने छौं, हामी कार्यक्रम गर्न निस्किने छौं र आज यो वैश्विक महामारीको समयमा हामीले धेरै राजनीतिको कुराहरू गरेनौं, हामीले आगामी चुनावको कुराहरू गरेनौं किनभने यो अलिक मुनासिब ठहरदैन अहिले घरि यो चुनाव र राजनीतिक विषयमा कुरा गर्नु काम गर्नु। तरै पनि सान्दर्भिक कुरा है आज हामीले यस सभामा 2019 मा भाजपाको संकल्प पत्रमा उल्लेख गरिएको पहाडको निम्ति स्थायी राजनीतिक समाधान बारे भने हामीले केही चर्चा गर्यौं र हामीले यस सभामा एउटा रेजुलेसन पास गर्यौं र हामीले माग गरेका छौं भारतीय केन्द्र सरकारलाई कि आगामी 2021 मा बंगालको जुन विधानसभा चुनाव हुन गइरहेछ त्यो विधानसभा चुनाव अगाडि नै पहाडको निम्ति स्थायी राजनीतिक समाधान भएको हुनुपर्छ भन्ने र यदि देश काल परिस्थिति अनुसार है आज देशको माहौल देशको अवस्था अनुसार यदि पहाडको लागि स्थायी समाधान हुन सक्दैन भने हामीलाई जबसम्म स्थायी समाधान हुँदैन तबसम्मको लागि हाम्रो दार्जिलिङ कालिम्पोङ पहाडको लागि हामीलाई एउटा यस्तो संवैधानिक व्यवस्था हामीलाई दिनुपर्छ। मित्र समूह टिस्टाको तर्फबाट आइतबार टिस्टा क्षेत्रमा बिरुवारोपण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा समूहका सभापति किशोर के प्रधान, सचिव नन्द कुमार छेत्री, कोषाध्यक्ष सन्तोष गुप्त, राजू छेत्री लगायत सम्पूर्ण सदस्यहरूको सहभागिता रहेको थियो। विशेष गरी राज्य सरकारको मासेप प्लान्टेसन पहललाई अघि बढाउँदै समूहले क्षेत्रको पानीको स्रोत अनि पहिरो जाने क्षेत्रहरूमा 100 वटा विभिन्न उद्भिदका बिरुवाहरू रोपेका छन्। उक्त कार्यलाई लगातार अघि बढाएर लाने समूहका सचिव नन्दकुमार छेत्रीले बताएका छन्। उच्चतर माध्यमिक बोर्ड परीक्षामा उत्कृष्ट परिणाम ल्याई बिजनबारी तथा स्थानीय भेकको नाम उच्च राखेको भन्दै आइतबार कला संगम बिजनबारीले श्रुति बंसललाई उनको घरमा पुगी सम्मान जनाएको छ। संस्थाको सभापति तथा सचिवको नेतृत्वमा संगमले अग्रवाललाई उनकै घरमै पुगी प्रशस्ति पत्र प्रदान गरी सम्मानित गरेको छ। श्रुतिले बिजनबारीमा शिक्षाको कमी छैन भन्ने सन्देश दिएकी संस्थाको पक्षमा जय कुमार रायले बताए भने उज्जवल भविष्यको पनि कामना गरेका छन्। अर्कोतिर आफूले पाएको सम्मानको कदर गर्दै भविष्यमा अझै मेहनत गर्ने श्रुतिले बताइन्। स्मरण रहोस् बिजनबारी बजार निवासी श्रुति बंसलले सिलगुडीको एक नामी विद्यालयबाट सीबीएसई को 12 बोर्ड परीक्षामा 97% अङ्क हासिल गरेकी थिइन्। परीक्षा को जुन 12 स्टैंडर्ड हुन्छ 12 श्रेणी को परीक्षा श्रीमान जय कुमार बंसल की कान्छी सुपुत्री जो सिलगुड़ी को डीपीएस में अध्ययनरत थिइन् उनले आफ्नो यो 12 स्टैंडर्ड को सीबीएसई परीक्षा 97% लिएर उत्तीर्ण गरेका छन् र सम्भवतः यो बिजनबारी भेटकै निम्ति सर्वाधिक अङ्क लिएर उत्तीर्ण हुने मेघावी हाम्रा विद्यार्थी हुन् बिजनबारी भेटबाट। र सुधी अग्रवालले यसरी यो जुन आफ्नो परीक्षा छ यसरी सर्वोच्च अङ्क लिएर उत्तीर्ण गरेर केवल आफ्नो परिवारले मात्र होइन तर सम्पूर्ण बिजनबारी पूर्वजार भेकलाई नै करुण मृत्यु ल्याएका छन्। उहाँको सफलतामा बिजनबारी कला संगम आज हामी सुखद अनुभव गरिरहेका छौँ। र बिजनबारी कला संगमले चाहे त्यो कलाको विभिन्न क्षेत्र होस् अनि शैक्षिक क्षेत्र होस्, हामीले बिजनबारी कला संगम पक्षबाट यस्ता मेधावी विद्यार्थीहरूलाई प्रोत्साहन दिने, प्रशंसा पत्रले सम्मानित गर्ने कार्यक्रमहरू गर्दै आएको थियो। र यहाँहरूलाई थाहा छ यस वर्ष पनि सायद बिजनबारी कला संगमले आजको यो दिन उहाँलाई सम्मान गर्ने कार्यक्रम छ यो भव्य रूपले आयोजना गर्ने तय गरेको थियो। तथापि कोभिड-19 को यो जुन अहिलेको प्रतिकूल स्थिति छ यसलाई ध्यानमा राखेर हामीले हाम्रा बिजनबारी कला संगमका माननीय संरक्षक महोदय त्यसरी नै हाम्रा सल्लाहकार सदस्य आदरणीय दाई टिभी बराइली अनि केही पदाधिकारीहरूको मात्र सीमित उपस्थितिमा उहाँको दलानमा आएर हामी उहाँलाई यो एउटा प्रशंसा पत्र दिएर हामी सम्मान जनाउन आएका छौँ। र म यो जुन प्रशंसा पत्र छ यो प्रशंसा पत्र पठनको निम्ति बिजनबारी कला संगमका अध्यक्ष श्री पूनम दर्नाललाई अनुरोध गर्दछु। श्रेय म सबैभन्दा पहिला त मेरो पेरेन्ट्सलाई नै थ्याङ्क यू भन्छु अनि त्यसपछि त मेरो स्कुल लिटर एन्ड गीत विद्याज्योति एन्ड डिपिएस जसले गर्दा मैले डिपिएसमा पनि मैले धेरै राम्रो टिचर्सहरू पाएँ र सबै शिक्षक शिक्षिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अन्तमा चाहिँ मेरो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, तिनीहरूले पनि मलाई धेरै हेल्पहरू गरे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। ग्रेट अपर्च्युनिटीज फर क्लास 10 एन्ड 12 स्टुडेन्ट्स। फर क्लास 10 स्टुडेन्ट देयर इज अ प्यारामेडिकल कोर्स एन्ड फर क्लास 12 स्टुडेन्ट्स मेडिकल कोर्स। मिनिमम फीस एन्ड बैंक लोन फेसिलिटीज एन्ड भेरियस डिप्लोमा डिग्रीज आल्सो अवेलेबल। Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 801623556 9 Champasari, Siliguri. इकफाई यूनिवर्सिटी सिक्किममा एडमिसन खोलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै आईटी, लॉ, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। भिजिट आवर वेबसाइट www.iusikkim.edu.in और कॉल अस एट 180012089991। आज जहाँ कोरोना से सभी ये परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपवेयर। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यस वर्षको माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई युवावर्गको सामाजिक संगठन युथ फ्रंट खैरझोड़ाले आइतबार एक कार्यक्रम बीच सम्बर्धना जनाएको छ। उक्त सम्बर्धित हुने विद्यार्थीहरूमा प्रकाश क्षेत्री, राजा छेत्री लगायत अन्य विद्यार्थीहरू रहेका थिए। विद्यार्थी वर्गहरूलाई यसरी सम्मान जनाउनुको मुख्य उद्देश्य आउँदो शिक्षाको खुड्किलोहरूलाई सजिलैसँग पार गर्ने प्रोत्साहन गर्नु रहेको संगठनका संयोजक आदर्श थापाले जनाएका छन्। उक्त कार्यक्रममा संगठनका पदाधिकारी लगायत सदस्य सदस्यहरूको उपस्थिति रहेको थियो। मेरो त्यही हो, अब यानी कि अगाडि पनि अलिक राम्रो गर्ने छु। मैले एक्सपेक्ट चाहिँ गरेको थिएन, तर 81 मैले एक्सपेक्ट चाहिँ गरेको थिएन। अब त्यही हो, हाम्रो भाइहरूले पनि भाइ बहिनीहरूले पनि राम्रो पर्सेन्टेज ल्यायो। तिमीहरूलाई भन्दैछु, मेरो मार्क्स हेऱ्यो भने अब जुन जुन सब्जेक्टमा राम्रो थियो म राम्रो छु, त्यसमा मैले गरेँ आफ्नो जति गर्नु छ। तर जुन चाहिँमा नराम्रो थियो म पनि एउटा सब्जेक्टमा फेल भएको छु, तर त्यो अप्सनल सब्जेक्ट हो, म्याथ्स भन्ने सब्जेक्टमा म फेल भएको छु। मेरोमा 18 मात्रै आएको छ त्यसमा, तर त्यो चाहिँ मेरो अप्सनल हो। त्यो मैले अलिकति चुन्नुमा गल्ती गरेँ। मलाई 11-12मा अब अलिक त्यो थिएन, मलाई बुझ्दै थिएन सब्जेक्ट कम्बिनेसन, मलाई अलिक याद भएन, त्यही लागि म्याथ्स पनि अलिकति फेल भएँ म त्यसमा। तिमीहरू पनि अब अलिक, अब तिमीहरूलाई थाहा छ, अब तिमीहरू पनि दादाहरू छ, अब ठुलेहरू, तिनीहरूलाई सोध्नु, राम्रो कम्बिनेसन दिनु। 11-12मा स्ट्रिम राम्ररी चुन्नु। अब हामीले त गल्ती गरिहाल्ने हो, अब तिमीहरू होइन कमर्स लिएको थिएँ, म्याथ्समा चाहिँ अलिकति मेरो, मैले म्याथ्सको जग्गामा चाहिँ इकोनोमिक्स लिएको थिएँ त्यहाँ अलिकति मेरो त्यसमा। अब मेरो कलेजमा एकाउन्ट्समा अनर्स गर्छु। अरण्य सप्ताहको अवसरमा मानीभंज फुटबल क्लबद्वारा स्थानीय टङ्लु रेन्जमा व्यापक वृक्षारोपण गरिएको जानकारी प्राप्त भएको छ। वन विभाग टङ्लु रेन्जद्वारा बिरुवा उपलब्ध गराएको बताएको छ। यस अवसरमा 29 बटालियन एसएसबीका कमान्डेन्ट अफसर तथा अन्यले विशेष योगदान दिएको एमएफसी प्रतिनिधिले बताए भने अरण्य सप्ताहलाई संगठनले प्रत्येक वर्ष नै पालन गर्दै आइरहेको थप जानकारी गराएका छन्। संयुक्त सेवक संघ लिजाहिलले सकुशल रूपमा क्वारेन्टाइन पूरा गरेकोमा लिजाहिल 4 नम्बर निवासी रूपेश कालीकोटेलाई क्वारेन्टाइन मुक्त गराएको छ। रोजगारको क्रममा बाहिर रहेका कालीकोटे गाउँमा आएपछि उनलाई समाजको संयुक्त पहलमा क्वारेन्टाइनमा राखिएको थियो। उनलाई स्थानीय आशा स्वास्थ्य कर्मी लगायत संयुक्त समाजका प्रतिनिधिहरूको उपस्थितिमा क्वारेन्टाइन मुक्त गराएको जानकारी संयुक्त संघका संयोजक रोजर लाईले दिएका छन्। ग्राम सेवक संघ साथै यहाँ हाम्रो लिजाइल संयुक्त सेवक संघका कन्भेनर साथै छिमेकी हाम्रो समाजका साथीहरू र आज 19/7/2020 को दिन यहाँ हाम्रो किशोर कालीकोटे साथै यहाँ हाम्रो रुपेश कालीकोटेको जो क्वारेन्टाइनमा बसेको आजको दिनमा 21 दिनको पुरा भएकोले गर्दाखेरि आज उहाँलाई यस क्वारेन्टाइन सेन्टरबाट मुक्ति दिलाउनको लागि हाम्रो लिजाइल चिया बगान 11 समाजका संयुक्त सेवक संघ कन्भेनरको उपस्थितिमा उहाँलाई यो क्वारेन्टाइन सेन्टरबाट निकाल्नुको लागि एउटा मुक्तिपत्र यहाँ तयार पारिएको छ। यस मुक्तिपत्र म एउटा ग्राम सेवक संघको सचिवको हिसाबले पढेर सुनाउँदैछु र साथै यो क्वारेन्टाइन सेन्टरको एउटा साथै कोभिड-19 को एउटा जो नियम कानुन छ त्यही नियम कानुन मुताबिक उहाँहरूले आज पालन गरेर यो 21 दिनको पूर्ताल गरेको छ। म यो एउटा मुक्तिपत्र तपाईहरूलाई पढेर सुनाउँदैछु। लिजाइल संयुक्त सेवक संघ लिजाइल चियाबरी दार्जिलिङ स्थापित 2020 क्रमसङ्ख्या 120 आज 19/7/2020। वर्तमान समयमा कोभिड-19 को चपेटले गर्दा गाउँघरका भाइ बहिनीहरूलाई आफ्नो जन्मथलो फर्कन बाध्य बनेपछि यसरी आएका भाइ बहिनीहरूलाई सरकारी तथा समाजको नियमअनुसार जम्मा 21 दिन क्वारेन्टाइन बस्न पर्ने भएकोले उहाँहरूलाई मुक्ति गराउन हेतु लिजाइल संयुक्त सेवक संघद्वारा यो पत्र तयार पारियो। विशेष लिजाइल नम्बर 4 निवासी श्री किशोर कालीकोटेको छोरा श्री रुपेश कालीकोटेले हाम्रो छिमेकी राज्य सिक्किमबाट आफ्नो व्यवसाय त्याग गरी गत दिनांक 28/6/2020 को दिन गाउँ फर्किआएपछि आफ्नो क्षेत्रलाई सुरक्षित राख्नको निम्ति निरपानियाका युथ युनाइटेडका सदस्यहरू यस पानीझरीमा पनि बिहानदेखि लगातार सडकमा खटिरहेका छन्। युथ युनाइटेडका सदस्यहरूले आवत जावत गर्ने वाहनहरूलाई सोधपुछ गर्दै अत्यन्तै जरुरी काम हुनेहरूलाई मात्र छोड्ने, अन्यलाई फर्काउने काम गरिरहेका छन्। आवश्यक काम हुनेहरूलाई पूर्ण सुरक्षाको साथ हिँड्ने सुझाव साथै मास्क नहुनेलाई मास्क पनि प्रदान गरिरहेका छन्। हाल नक्सलबारीमा कोरोनाको प्रकोप बढेकोले गर्दा यस्तो कदम तराईको ठाउँ ठाउँहरूमा उठाइरहेका छन्। अप्पर सोनदा डाडागाउँ युवा क्लबले आफ्नो सामाजिक अभियानलाई अघि बढाउँदै अप्पर सोनदामा युवा वर्गको निम्ति अति नै राम्रो कार्यहरूको पहल गरेका छन्। क्लबका सदस्य निपन क्षेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै क्लबका सिनियर सदस्यहरूलाई विभिन्न क्षेत्रहरूमा तालिम दिएर युवावर्गहरूलाई जागरुक गराउने कार्यको थालनी गरेका बताएका छन्। आर्थिक अवस्था कमजोर रहेका नवयुववर्गहरूलाई फुटबल, संगीत, नृत्य साथै आर्मी, पुलिस साथै विभिन्न क्षेत्रमा भर्तीको निम्ति शारीरिक कसरतको तालिम सुरुवात गरेका बताएका छन्। बिहान स्थानीय गोराबारी खेल मैदानमा 6 बजे तालिमको सुरुवात हुने पनि क्षेत्रीले जानकारी दिएका छन्। क्लबले युवावर्गहरूलाई आफ्नो गाउँघर कसरी सरसफाई गर्ने साथै अहिले घडी युवावर्गहरू शारीरिक कसरतहरूमा कमी आएको र मोबाइलमा ज्यादा मात्रामा रमाउने भएको कारण यस्ता कुराहरूबाट छुटकारा दिलाउन अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको बताएका छन्। यस पहलको निम्ति सबैजना अगाडि आई सहयोग पुर्याउन साथै सबै युवावर्गहरूलाई तालिममा भाग लिने निपन क्षेत्रीले मिडिया मार्फत अपिल गरेका छन्। र हैन आज त हामी एकदम यो मेसेज दिन चाहन्छु कि हैन यहाँनिर आजकलको यो जेनेरेसन पुरै बिग्रिरहेको छ हैन, र त्यसको एउटा कारण चाहिँ मोबाइल हैन। अनि त्यो मोबाइलसँग हामी लत हटाउनको लागि त हाम्रो यहाँनिर सिनियर यहाँनिर हाम्रो आर्मीको दाजु भन्नु अङ्कलहरू पऱ्यो हाम्रो त हैन। हाम्रो अङ्कलहरूले हामी यहाँ ट्रेनिङ दिनुहुँदैछ। अन्त हामीले यति भन्नु चाहन्छु कि यो पब्जी सब्जी हैन, यो फ्री फायर एमएलहरू नखेलेर चाहिँ यहाँनिर फुटबलतिर ध्यान दियो भने हाम्रो फिटनेस पनि राम्रो हुनेछ, अन्त हाम्रो जेनेरेसनको लागि पनि राम्रो। यहाँ आज हाम्रो यहाँ डाँडागाउँका भाइ दाजुहरूले एउटा राम्रो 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 पहल लिएको छ र हाम्रो गाउँका युवा भाइहरूलाई एकदम फुटबल ट्रेन यहाँ देख्नु भइरहेको छ। र फुटबल मात्रै होइन, धेरै विभिन्न क्षेत्रहरूमा सङ्गीत भयो, नृत्य भयो, धेरै विभिन्न क्षेत्रहरूमा हामी अब आउने युवाहरूलाई ट्रेन गर्ने कोसिस गरिरहेको छौँ। र यस युवाहरूमा धेरै आर्थिक अवस्थाहरू पनि धेरै अब कमजोर रहेको छ र त्यसमा पनि सबै दाजुभाइहरूले मिलेर आफ्नो क्षेत्रबाट के दिनुसक्छ त्यो सब गरेर हाम्रो युवाहरूलाई राम्रो बाटोमा जाओस्। अनि भोलिको दिनमा यहाँका युवाहरू धेरै आर्मी पुलिसतिर पनि जाने गर्छ र त्यसको लागि पनि शारीरिक आफ्नो स्वास्थ्य राम्रो राख्नु धेरै आवश्यक छ। त्यही कारण हाम्रो गाउँको दाजुहरूले सब डाँडागाउँका दाजुहरूले गरिरहेको छ र यसमा तपाईँहरू पनि जतिले यो हेर्नु भइरहेको छ तपाईँहरू पनि के कसो गर्नु सक्नुहुन्छ भने हाम्रा यहाँ जसले यो डाँडागाउँको कुनै पनि एक सदस्यलाई तपाईँहरूले फोन या धेरै मेसेजहरू गरिसकेर कुनै सहयोग गर्न सक्नुहुन्छ र यो राम्रो कुराको लागि तपाईँहरूले पनि सहयोग गर्नु जरुरी छ, किनभने हाम्रो आउने युवाहरू धेरै राम्रो क्षेत्रमा पनि गइरहेको छ र त्यो नहोस् भनेर हाम्रो गाउँका दाजुहरूले यो एकदम राम्रो पहल लिएको छ र तपाईँहरूले पनि एकदम राम्रो सहयोग गर्नुहुन्छ। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइव यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।